So hello and welcome back to my channel guys. Hope you guys are fine. अनि म पनि सन्चै छु हैन. अनि मैले त्यो के रे लास्ट भिडियोमा पनि भनेको थिएँ नि के रे त्यो मेरो रोटी चाहिँ कसैले हो भनेर. सो त्यो उस गर्ने टाइम चाहिँ आयो हैन. एज यु क्यान सी मेरो पछाडी ठ्याक्क गाडी छ. अनि गाडी इज गेस व्हाट या द कार इज फुल्ली लोडेड है. मेरो गाडी चाहिँ यहाँ सबै सामान छ. यो रोटी भयो अस्ति बनाएको एन्ड यो मेरो हुन्छ नि एसेन्शियलहरु यहाँ मेरो ड्रोनहरु छ सबै ज्याकेटहरुदेखि लिएर भित्र पनि सामान छ हैन. एज यु क्यान सी गाडी इज फुल्ली लोडेड. अनि यहाँ पनि सामान छ थोरै थोरै. यो मेरो राइस कुकर केटलहरु के हो. सो त्यो गाइस सो न्यूज चाहिँ के हो भन्छ अहिले म चाहिँ यो अब स्विन्डन छोडेर जाँदै छु हैन. के रे आइ एम मुभिङ आउट. म चाहिँ यहाँदेखि अब साउथह्याम्पटन जान लाग्यो. साउथह्याम्पटन मेरो कामको उसले गर्दा अनि त्यही भएर चाहिँ सो म मात्र यहाँ मुभ हुन्छु. मम्मी ड्याडीहरु बहिनीहरु सबै यही नै हुन्छ हैन. बट या फर मी हुन्छ नि इट्स अ बिट अफ चेन्ज. अनि त्यही भएर मैले चाहिँ हुन्छ नि अब सबै रेडी गरिसके एन्ड हेन्स द रोटी. अनि त्यो रिजनले पनि हो. सो त्यही हो. अब चाहिँ आज म जाने होइन विदिन फ्यु आवर्समा यहाँदेखि हिँड्छु. बट बिफोर आई गो मलाई हल्का सानो काम गर्नु छ. दिपिकाको गाडी फिक्स गरिदिनु छ. मैले लास्ट भिडियोमा भनिरहेको थिएँ त्यसको ब्याट्री चेन्ज गरिदिने यताउति त्यो गरे छैन. So that's what I'm gonna do it now quickly and show you guys how to do it as well. अनि त्यसपछि चाहिँ म यहाँदेखि साउथह्याम्पटन जान्छु है त. सो लेट्स गो फर इट. सो चाहिँ गाडी चाहिँ यस्तो छ हैन दिपिकाको चाहिँ. अनि यो के रे यो हाम्रो यो ब्याट्री चाहिँ यसको ब्याट्री फेर्न छ. सो यो लेट्स डु इट है त क्विकली. ब्याट्री कसरी गर्छ अनि म भनिदिरा हुन्छु हुन्छ नि थ्रु आउट द प्रोसेस. अनि यहाँ चट्टो सामान लिएर आइसक्यो. दिस इज द ब्याट्री. अनि एउटा सामान यो पनि चेन्ज गर्नु छ तर यसको यो बोल्ट चाहिँ एकदम खिया लागिसकेको रहेछ क्या. सो आई डोन्ट थिङ्क यु विल कम आउट अहिले चाहिँ आज चाहिँ. अनि त्यही हो जो सामानले रेडी भइसक्यो. अब चाहिँ क्विकली ब्याट्री चेन्ज गर्ने. अनि ब्याट्री चेन्ज गरेपछि चाहिँ एटलिस्ट गाडी चाहिँ स्टार्ट हुन्छ नि त. सो द्याट्स अ गुड थिङ. अनि त्यही भएर चाहिँ लेट मी डु द ब्याट्री फर्स्ट एन्ड देन वी विल थिङ्क अबाउट द अदर स्टफ है त. सो ब्याट्री निकाल्नको प्रोसेस चाहिँ फर्स्ट हुन्छ नि यु टेक द कभर फ्लिप द कभर आउट अर स्लाइड इट अप है. यो स्लाइड पनि हुन्छ यो कभर. अनि यो यसलाई चाहिँ हल्का लुज गर्ने हो. यसलाई हल्का लुज अनि यसलाई चाहिँ हल्का लुज. सो लेट्स जस्ट क्विकली डु इट है त. फर्स्ट थिङ त यसलाई झिक्नुपर्छ किनभने यो चाहिँ प्रोटेक्सन बार हो यो ब्याट्रीको लागि. सो हैन वन्स यु टेक दिस टु स्क्रु आउट यो चाहिँ निस्किन्छ चट्टो लाएर. यो निस्क्यो हैन. जस्ट लिभ इट असाइड. अनि यो चाहिँ अनस्क्रु गरेपछि चाहिँ फर्स्टमा चाहिँ ब्याट्री झिक्दा फर्स्टमा चाहिँ नेगेटिभ झिक्ने एन्ड पुट इट अन अ साइड नेगेटिभलाई. अनि त्यसपछि पोजिटिभ है त. सो द्याट्स द वे टेक्निकली द्याट्स द वे यु सुड डु टाइपको क्या ब्याट्री झिक्दा चाहिँ. सो हल्का साइडमा राखिदिउँ कतै नछुने गरेर. एन्ड लेट्स लिफ्ट दिस ब्याड बोय आउट. यो चाहिँ नयाँ ब्याट्री होइन. यसको क्याप हुन्छ यो क्याप झिक्ने चट्टो लाएर क्याप झिक्यो. एन्ड बिकज यो नेगेटिभ यो पोजिटिभ हो नि त. सो यसलाई चाहिँ चट्टो स्लाइड हालौँ. अनि के अरे झिक्ने बेलामा चाहिँ फर्स्ट नेगेटिभ अनि पोजिटिभ थियो नि. हाल्ने बेलामा चाहिँ फर्स्ट पोजिटिभ अनि नेगेटिभ है त हाल्ने. सो मेक स्योर हुन्छ नि यो ब्याट्री चाहिँ मजाले बसिरहेछ. एन्ड लेट्स टाइटन दिस है. यो भयो. सी अ बिट अफ स्पार्क आउँछ नेगेटिभ हाल्दा बट इट्स अल गुड. सो यसलाई चाहिँ ठिक्ककै टाइट गर्नुपर्छ. बिफोर आई हुन्छ नि पुट दिस अन मलाई चाहिँ यो चेक गर्छु हैन पहिला चल्छ कि चल्दैन राम्रोसँग. अनि त्यसपछि चाहिँ थाहा हुन्छ है. सेट गाडी पनि अनलक भइरहेछ. एन्ड लेट्स हेभ इट आउट. स्टार्ट हुन्छ कि हुन्न. देयर यु गो. वान स्टार्टमै स्टार्ट भयो. सो द्याट्स इट है त जब डन यसमा चाहिँ. सो यो बन्द गरिदिउँ. अनि त्यही नै हो यो ब्याट्री चेन्ज गर्न चाहिँ इट्स अ भेरी सिम्पल प्रोसेस होइन. एनी वान क्यान डु इट एट होम. अल यु निड इज द्याट हुन्छ नि त्यो स्प्यानर 10 मिलिमिटर स्प्यानर. मोस्ट अफ द टाइम 10 मिलिमिटर हुन्छ ब्याट्रीको उसमा. अनि त्यही हो. अब यो ब्याट्रीको चाहिँ सर्ट आउट भयो. लेट्स पुट इट ब्याक. ल हाम्रो वान लास्ट टाइम होइन पुरै प्याकिङहरू भइसक्यो. सब यो पछाडिको अघि नै देखाइसक्यो.
अनि अगाडि पनि मोर सामान आछ मोर सामान ब्याग जुत्ता सुत्ता यहाँ चामल आजको लागि लन्च ज्याकेट सब छ अब चाहिँ हामी यहाँदेखि हिँड्ने मम्मीलाई बाई भन्ने टाइम हैन मम्मी लगेर घरमा चाहिँ आइसक्यो है सो कति 1.5 आवर राइड थियो आज सो अनि त्यो भएपछि चाहिँ ठ्याक्क आइसक्यो अब चाहिँ सामान अनलोड गर्ने हो सो या इट्स गोना बी अ बिग जब एज वेल किनभने एक्लै छु म अनि धेरै सामानहरू छ यति धेरै सामान छ है अनि कोही किचनमा कोही कता कता लग्नु छ एन्ड या अब चाहिँ त्यो गरेपछि चाहिँ या अब सी यु चट्ट लाएर होइन यो चाहिँ मेरो किचन हो यहाँ चाहिँ हामी चट्ट सेटल भइसक्यो यो चाहिँ मेरो सामानहरू हो राइस कुकर सानो टोस्टर अनि यो उहरू अनि यहाँ कफी बन्दैछ फर्स्ट कफी यहाँ चाहिँ यो के अरे मेरो मिल्क हामी यो सेयर्ड हो नि त सो त्यही भएर रुम 4 आफ्नो छ क्या यहाँ सेयर्ड सबै सेयर्ड छ अनि यो चाहिँ मेरो रुम 2 को यति नै छ धेरै छैन है चट्ट लगाएर आफूलाई चाहिने कुराहरू अनि यहाँ चाहिँ अलिकति भरिसकेछ यो चाहिँ मेरै सेक्सन हो सो त्यही हो किचन चाहिँ अहिलेको लागि यस्तो छ सो अब चाहिँ कफी इन्जोय गरौँ है त फर्स्ट कफी है यहाँ आएर सरेपछि अनि ठ्याक्क पानी पनि तातिसक्यो लेट्स गो यहाँ अब चट्टो लगाएर मेरो यो सानो कोठा अहिलेको लागि अनि सामान भरिरहेको छ यहाँ मेरो ड्रोन छ ब्यागहरू यो सब मिलाउँछ अब सन्चै बसेर चट्ट अब कफी इन्जोय हान्दै सामान मिलाउनु छ भेरी एक्साइटेड है आफ्टर लङ टाइम फेरि एक्लै बस्न गइरहेको छु एन्ड रुमदेखिको भ्यू चाहिँ एक देखाइदिइहालौँ न त होइन चट्ट लगाएर यस्तो छ है ठ्याक्क सनसेट भइरहेछ दामी देखिरहेछ त्यहाँ चाहिँ सही हो सो फाइनली रुम सकेको छैन गाइज एज यु क्यान सी टक्क लगाएर सामानहरू राखिसकेँ मेरो ल्यापटप हेडफोन्स एसेन्सियलहरू यहाँ छ अनि अर्को एसेन्सियल्स माथि छ क्रिम्सहरू अनि यहाँ चाहिँ कपडाहरू भइहाल्यो होइन धेरै चाहिँदैन मलाई त्यो थोरै ल्याछु यहाँ छ टन्नै छ छन चाहिँ अनि यहाँ चाहिँ अन्डिजहरू भइहाल्यो यसलाई नदेखाऊँ अनि त्यही हो ट्याक्क लगाएर कपडा बेडसिटहरू हाल्यो त्योहरू हालिसक्यो अनि द सेट रुम नाइस इज क्लिन अनि यो चाहिँ किचनमा जान सक्छ है एन्ड आफ्टर द्याट द सेट गाइज सो त्यति नै हो गाइज आजको भिडियो चाहिँ यति नै हुन्छ होइन आज आएर मुभ भयो यताउति भयो होइन सब कुरा अनि सर्ट आउट पनि गरेर सामानहरू अब चाहिँ म हल्का रेस्ट लिन्छु होला अनि त्यसपछि आज बेलुका मेरो काम छ सो त्यही हो गाइज स्टे ट्युन फर नेक्स्ट भिडियो विथ आउ सी यु गाइज इन नेक्स्ट भिडियो